हेलो चढ्नुपर्छ हिँड्ने प्यासन हुने म जस्तो कोही हिँड्न सक्दैन आयो ओहो सही रहेछ त यहाँ त वी आर एबभ द क्लाउड्स वो पुरै खिच्दै हो नि हेलो गाइज वेलकम टु द बिएन क्रिएसन युट्युब च्यानल र आज हामी सानोतिनो एडभेन्चरमा जाँदैछौँ शिवपुरी पिक This is our group. This is our very active group. गजब नाइस अलि यो बाटो उक्लेपछि हाइकिङ आएको जस्तो फिल भयो स्टार्ट पारिहाल्यो छैन त ए के त खाना खाइयो अनि मैले दिया हो कि खाँदै हो यो जङ्गलमा फोनै लाग्दो रहेछ कि यो अहिले हामी तल्लो देउराली भन्ने ठाउँमा आइपुग्यौँ अब यहाँबाट 1 घन्टा जति लाग्दो रहेछ अब बागद्वार पुग्नलाई 1 घन्टा लाग्दैन ए गफिन त पाइयो नि तरकारी के पका तरकारी के पका 5 थोक छ ल 4 थोक जति चाहिँ राख्नु आधै घरमा 4 थोक तरकारी पाक्यो फर्केर जानु तपाईँ कमेडी सर्कलतिर काम गर्नुहुन्छ म मेरो साथी गर्छ अलिअलि सङ्गत लगाएर त्यो चारतिरबाट 4वटा बाघ आयो भने के गर्ने के अरे Give me some sunshine. Give me some rain. Rain. Give me another chance so that I can do it again. एकै घन्टा त हो जति ढिलो भयो आइसक्यो त्यही त अघि नि तलबाट यहीँ हो भन्दै हुनुहुन्थ्यो चाप्पो लफु कालेर खाली जिउ थाप होइन त्यसपछि चाहिँ जिउ त चङ्गा उड्छ एकैचोटि शिवपुरी पिक बाइकमा लाँदैन कुदेर घर पुग्छ रमाइलो गर्दै जाउँ कि अर्को पटक आउँछौँ यही ठाउँ होइन
अर्को ठाउँ चाहिँ यहाँ अर्कोपल्ट हामी कन्टिन्यू गर्ने मजा आउँदैन नि के मजा आउँछ यहाँ सुनिलको नम्बर रहेछ सजिनाको नम्बर रहेछ यो चाहिँ डेटिङ स्पोट रहेछ क्या अरे ल कसैलाई सजिनालाई कल गर्नु पर्यो यो नम्बरमा कल गर्नु होला अनि यता चाहिँ कसको हो मिस्टर मिलनलाई कसैले कल गर्नु पर्यो चाहिँ यसमा गर्नु होला है धन्यवाद तपाईँ केही नबोल्ने अब तान हो तानो So guys, we are at Baghdwar. Namah Shivaya. Om Namah Shivaya. Shivaya, Om Namah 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 Shivaya.
हेर्नुहोस् त हजुरको नि खिचौँ कस्तो कमेडी आएको क्या यो गरेर क्या अब जे हुन्छ पिकमा गएपछि हुन्छ 12:30 भयो अब सिधै माथि भेटौँला है त बाई बाई इट इज द स्ट्याचु अफ शिवपुरी बाबा जन्म विक्रम 1882 एन्ड डेथ 1963 This is the Shivapuri peak. We are finally at Shivapuri peak. ठिकै रहेछ अब यहाँबाट त्यस्तो सिनेरी त देखिँदैन बट यही होला सबभन्दा माथिको हाइट यो डाँडाको ओ माई गड के हो भिड त डरै छ त वाओ म्यान फाइनली हामी सबैजना आइसकेका छौँ तपाईँलाई कस्तो लाग्यो आउँदा एकदम रमाइलो रमाइलो लाग्यो हजुर रमाइलो ल रामेश्वर दाजु भिडियो एन्डिङ गरौँ त एकदम राम्रो भयो हामी सबैजना यहाँ घुम्न आयौँ हजुर रमाइलो भयो तपाईँलाई कस्तो लाग्यो यति हिँडेर आएर यति लड्नुको आनन्द छुट्टै छ कि सो गाइज यति नै हाम्रो भ्लग र अरू नै आउँछ बिस्तारै ट्रेकिङको लागि चाहिँ तपाईँहरूले हाम्रो पेजलाई फलो गर्न सक्नुहुन्छ लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु र बाँकी कुरा पछि गर्दै गरौँला घुम्दै गरौँला तपाईँहरू पनि काठमाडौँ भ्यालीतिरै हुनुहुन्छ भने हामीसँग जोइन गर्न सक्नुहुन्छ प्लिज लाइक एन्ड सब्सक्राइब Do like and subscribe. Oh my god.